आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म निरज राज जोशी। नेपालमा स्थायित्व भएन भनेर स्थिर सरकारको परिकल्पना स्वरूप दुईवटा कम्युनिस्ट पार्टी तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र वाम गठबन्धन निर्माण गरेर निर्वाचनमा होमिए र जनताले पनि नेताहरू सुध्रिएको भन्दै र नेताहरूले नै स्थिरता र स्थायित्व चाहेको भन्दै जुन नेपाली जनताको पनि दशकौंदेखिको एउटा अभिलाषा चाहना थियो त्यो पूरा हुन्छ भनेर वाम गठबन्धनलाई करिब 2/3 मत दिए र सरकार गठन भयो। सरकार गठन भएको करिब 2 वर्ष बितिसकेको छ तर अपेक्षाकृत परिणामहरू देखिएका छैनन्। यद्यपि सरकारका फेरिस्तहरू भने हामी प्रतिदिन हेर्न पाउँछौँ। जुन अपेक्षा र अभिलाषाले नेपाली जनताले वाम गठबन्धनलाई 2/3 नजिकको मत दिए, आज त्यही मतमा राजनीतिक दल भनौँ या नेकपाका शीर्ष नेताहरू या दोस्रो तहका नेताहरूको उदासीनता या सिङ्गो पार्टी पंक्तिको पक्ष विपक्षको आरोप प्रत्यारोपले जनताका अपेक्षाहरूलाई फेरि मूर्छित बनाइदिने डरलाग्दो एउटा सङ्केत देखिँदैछ। यो सङ्केतले नेपालको कम्युनिस्ट आन्दोलनलाई कहाँ पुर्याउँछ, नेपाली जनताको स्थायित्व र स्थिरताको अपेक्षालाई कहाँ लिँदैछ र नेताहरू किन यति स्वार्थ केन्द्रित भइरहेका छन्। आज हामी नेकपामा देखिएको पछिल्लो राजनीतिक सरगर्मी र करिब करिब पार्टी फुटको विभाजनमा पुगिरहेको भन्ने एक किसिमको शङ्का आशंकाहरू के हुन्? के नेकपा अब सिङ्गो नेकपाको रूपमा रहन सक्दैन या हिजोका दुईवटा शक्तिकै रूपमा विभक्त हुने अवस्थामा आइपुगेको हो? लगायतका विषयसँग सम्बन्धित रहेर यो बसाइमा हामी कुराकानी गर्नेछौँ। जसका लागि हामीसँग हुनुहुन्छ नेकपाका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ। धन्यवाद। हिजो पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेमाथि चितवनमा नेकपाकै नेताहरूको सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूलाई हेर्यो भने त्यो वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली पक्षका कार्यकर्ताहरू जो नेकपाकै कार्यकर्ता हुन्, नेकपाकै पूर्व अर्थमन्त्री या स्थायी कमिटी सदस्यमाथि हुलुज्जत होहल्ला गरेर आफ्नै कार्यक्रमलाई बिथोल्यो भनियो। यो विगतमा नेपालका कम्युनिस्ट पार्टीहरूमा एकले अर्कालाई आरोप प्रत्यारोप गर्ने, एकले अर्कालाई बहिष्कार गर्ने, एकले अर्कालाई विभिन्न किसिमका आलोचनाहरू गर्ने त्यही गतिविधिको पुनरावृत्ति हो भनेर भने म सही हुन्छु या गलत हुन्छु? अनि पार्टीभित्र पैदा भएका समस्याहरूलाई सार्वजनिक गर्ने या अभिव्यक्त गर्ने सन्दर्भमा सबभन्दा पहिला माथिबाट हामी विभक्त भएका छौँ या चुकेका छौँ भन्छु मैले। त्यसको अभिव्यक्ति हो चितवनको एउटा घटना भन्ने म ठान्छु मेरो आफ्नो अध्ययनको हिसाबले। त्यसको अर्को पाटो चाहिँ कस्तो छ भने पार्टीभित्रका फरक मतहरू अथवा समस्याहरूलाई हल गर्ने कम्युनिस्टहरूको संस्कृति के हो भन्ने विषयवस्तुसँग नि सम्बन्धित छ। त्यसो त फरक राजनीतिक पार्टीका नेताहरूले राखेका विचारहरूलाई पनि सुन्ने र त्यही वैचारिक राजनीतिक र सांस्कृतिक हिसाबले प्रतिवाद गर्न सक्ने संस्कृति कम्युनिस्टहरूको हो। भौतिक हिसाबले या अरू हिसाबले चाहिँ विरोधी पार्टीका नेताहरूको अभिव्यक्तिलाई प्रति पनि त्यसरी हुज्जत गर्न मिल्दैन। यो त आफ्नै पार्टीको एउटा नेता त्यही पार्टीको एउटा कमिटीले आयोजना गरेको कार्यक्रममा आफ्ना मतहरू राख्यो उसले, त्यो उसको आफ्ना मतहरू थिए। त्यो मतहरूलाई खण्डन गर्ने आफ्ना तरिकाहरू छन्। कमिटीहरूका बैठकमा आफ्ना मतहरू खण्डन गर्ने तरिका छन्। यसको सारमा मैले भन्न खोजेको कुरो एउटा हाम्रो हुर्काइको संस्कृतिको प्रतिबिम्बन। दोस्रो, हुर्काइ भन्नुको अर्थ कम्युनिस्ट पार्टीभित्र जहिले पनि आलोचनात्मक चेतना, वस्तुलाई वैचारिक राजनीतिक कोणबाट विश्लेषण गर्ने क्षमता,
त्यसपछि फरक मतहरूलाई कमिटीभित्र छलफल गरेर कसैले गल्ती गरेको छ भने आलोचना गर्ने, नैसियत गर्ने हाम्रो विधानमा पनि व्यवस्था छ, त्यो हाम्रो परम्परा पनि हो। त्यो कोणबाट समस्याहरू हल गर्ने, यो तीनवटै चिजबाट हामी च्युत भयौँ र यस्ता घटनाहरू सतहमा आए भन्ने म ठान्छु। कम्युनिस्ट इतरका व्यक्तिहरूले कम्युनिस्टहरूलाई लगाउने आरोप यिनीहरू क्रान्तिकारीको नाममा हुलहुज्जत गर्ने, यस किसिमको प्रवृत्ति यिनीहरूमा हुन्छ भनेर उनीहरूले आरोपित गर्छन्। त्यो आरोप आज नेकपाका कार्यकर्ताहरूले प्रमाणित गर्दै हुन्। त्यसो भने अब नेपालमा सबै राजनीतिक पार्टीभित्रका सङ्गठनात्मक जीवनहरूमा यस्ता घटनाहरू घट्ने गरेका छन्, हामी देख्छौँ। त्यही भएर मैले चाहिँ कसरी बुझेको भन्दा कम्युनिस्टहरूलाई आरोपित गर्ने कुरो त यो दुखान्त कुरो भइहाल्यो, किन कम्युनिस्टहरू सबभन्दा बढी सुसंस्कृत र सबभन्दा बढी अग्रगामी हुन्छन् भन्ने बुझाइ हो, संसारभरिको बुझाइ, र हाम्रो विश्वास पनि त्यहाँ हो। त्यसो गर्दाखेरि कम्युनिस्टमाथि यो आरोप लाग्ने कुरो त आफैमा असाध्यै दुःखद विषयवस्तु त हुँदै हो। तर त्योभन्दा अगाडि चाहिँ मलाई के लाग्छ भने दलहरू र निर्दल चाहिँ उस्तै हो भन्ने परिवेश जसरी निर्माण हुँदैछ नि, यो चाहिँ दलहरूका निम्ति दुखान्त घटना हो भन्ने म ठान्छु र दुखान्त दिनहरूको सुरुवात हो। जब दल र निर्दल उस्तै हो भन्ने जब जनमानसमा एउटा छलफल हुन थाल्छ। दोस्रो त्यत्तिकै अर्को चाहिँ गम्भीर पाटो के छ भने कम्युनिस्ट र गैर कम्युनिस्टहरू उस्तै हुन् भन्ने कुरो चाहिँ कम्युनिस्टहरूका दुखान्तका दिनहरू सुरुवात भए भन्ने विषयवस्तु इङ्गित गर्छ जस्तो लाग्छ मलाई। त्यो कुराको सुरुवात पार्टीकै नेतृत्व तहबाट गरिँदैछ भनेर पनि भनिँदैछ नि। फेरि त्यसो त हामी समस्याका समाधान दुईटा तरिका हुन्, एउटा माथिबाट तल, एउटा तलबाट माथि हो। हाम्रोमा तलबाट माथि समस्या समाधान गर्ने या हस्तक्षेप गर्ने, पहल कदमी लिने प्रक्रियाहरू चाहिँ लगभग शून्य प्राय छ, त्यो त्यति प्रभावी छैन होइन। माथिबाट तल भएको चाहिँ अब त्यो अस्थायी नै भए पनि अलिकति प्रभावी देखिन्छ नै। त्यसो गर्दा समस्याको समाधान अथवा समस्याको केन्द्र चाहिँ पार्टी केन्द्र नै हो, मुख्य नेताहरू नै हुन्, शीर्ष नेताहरू नै, यसमा दुविधै छैन। हामी कसरी सोच्छौँ, हामी कसरी काम गर्छौँ, कार्यकर्तालाई केबाट उत्प्रेरित गर्छौँ होइन। हामीले त कार्यकर्तालाई उत्प्रेरित गर्ने भनेको त विचारबाट हो, संस्कृतिबाट हो, त्याग र बलिदानको चाहिँ एउटा भावबाट हो नि हामीले चाहिँ उत्प्रेरित गर्ने भनेको। तर आज हामी उत्प्रेरित कसरी गरिराखेका छौँ त भन्दा भौतिक प्रेरणाबाट होइन, आर्थिक प्रेरणाबाट होइन, अरू थुप्रै पद र प्रतिष्ठाको प्रेरणाबाट हामी कार्यकर्ताहरूलाई चाहिँ उत्प्रेरित गर्छौँ भने त्यो एक दिन गर्ने कस्तो हुन्छ भने नकारात्मक घटनामा प्रतिबिम्बित भइहाल्छ। तपाईँ आफै पनि लामो समय विद्यार्थी आन्दोलनको नेतृत्व गर्नुभयो, एउटा सङ्गठन नै हाँकेर आउनुभयो। आजको विद्यार्थी सङ्गठनहरूमा भएका नेता कार्यकर्ताहरू हिजो तपाईँले हुर्काएकै जस्ता देखिन्छन् या ती क्रसर उद्योग सञ्चालकका लठैत जस्ता देखिन्छन् या कस्ता देखिन्छन्? पार्टी त्यतै जाँदै हो। यो कस्तो हुन्छ भने आन्दोलनमा व्यक्तिको स्थान महत्त्वपूर्ण त हुन्छ तर निर्णायक हुँदैन। महत्त्वपूर्ण हुन्छ तर निर्णायक हुँदैन। व्यक्ति सङ्गठन अन्तर्गत हो। म कुनै कमिटीको फर्स्टम्यान छु भने म त्यो कमिटी अन्तर्गतको सदस्य हो पहिला। त्यो सदस्यहरूको बिचमा कार्यविभाजन हुँदा कोही अध्यक्ष होला, कोही उपाध्यक्ष होला, कोही के होला, त्यो सबै कमिटी अन्तर्गत हो। त्यसकारण यो हिजो म विद्यार्थीको अध्यक्ष हुँदै गर्दा त्यसको चाहिँ समग्र श्रेय सकारात्मक कुराको पनि नकारात्मक कुराको पनि त्यो चाहिँ कमिटीले जिम्मा लिने कुरो हो। त्यो अन्तर्गत मेरो भूमिका के भयो भने त्यसपछि मात्र हेर्ने हो है, त्यसरी हेर्नुपर्छ। यो हो खास कम्युनिस्ट संस्कृति भनेको। तर आज हाम्रोमा समस्या कस्तो भयो भने कमिटी भन्दा व्यक्ति ठुलो, व्यक्ति निर्णायक, व्यक्ति शीर्ष स्थानमा र व्यक्तिले भनेअनुसार चाहिँ कमिटीहरू चल्नुपर्छ, कमिटीहरूले निर्णय गर्नुपर्छ भन्ने हामीले उल्टो बाटो तय गरिराखेका छौँ आज। त्यसकारण समस्या त्यहाँ छ। त्यसो भइसकेपछि व्यक्तिहरू सबैले आफूलाई के ठान्ने भए त भन्दा सुपेरियर ठान्ने भए, शीर्ष स्थानमा ठान्ने भए, चाहे त्यो तलको होस् चाहे त्यो माथिको होस्। हाम्रा अभिव्यक्तिहरू, हाम्रा गतिविधिहरू त जम्मै त्यही छन् नि त। त्यसो भएको हुनाले हामीले गर्नुपर्ने कुरो चाहिँ के हो त भन्दा कमिटी अन्तर्गत कम्युनिस्ट पार्टीका सबै सदस्यहरू हुन्। सदस्य भएपछि अनि बल्ल कार्यविभाजनमा कोही अध्यक्ष भयो, कोही महासचिव भयो, कोही सदस्य भएको। मैले यो प्रश्न किन गरेँ भन्दा तपाईँहरूले प्रशिक्षित गर्दै गर्दा ती युवा विद्यार्थीहरूलाई सिद्धान्त नीतिको प्रशिक्षण हुन्छ कि आजको दिनमा, म हिजोका दिनका कुरा गरिरहेको छैन जब तपाईँहरू विद्यार्थी हुनुहुन्थ्यो, आजको दिनमा नेतृत्वले विद्यार्थी नेताहरूलाई
प्रशिक्षित गर्दै गर्दा बाहुबलीको प्रशिक्षण दिन्छन्, सिद्धान्तको प्रशिक्षण दिन्छन्, नीतिको प्रशिक्षण दिन्छन् कि कार्यक्रमको प्रशिक्षण दिन्छन् कि आफ्नो प्रशिक्षण दिन्छन् र आफ्नो गुटको प्रशिक्षण दिन्छन्? के पाउनुहुन्छ? होइन, अब यो कस्तो हुन्छ भने हाम्रोमा सैद्धान्तिक बहस गर्ने, वैचारिक बहस गर्ने, सैद्धान्तिक वैचारिक कसीमा विषयवस्तुहरूलाई घोट्ने, त्यो आधारमा दृष्टिकोण निर्माण गर्ने र त्यो आधारमा चाहिँ नि दैनिक गतिविधि सञ्चालन गर्ने भन्ने विषयवस्तु चाहिँ हास्यास्पद विषयवस्तु हुन थाल्यो। जो प्रमुख विषयवस्तु र निर्णायक विषयवस्तु त्यही हुनु हो, तर त्यो विषयवस्तु आज हास्यको चाहिँ विषयवस्तु बनिराखेको छ र जसले विचारको कुराकानी गर्छ, जसले तपाईँको सैद्धान्तिक कुराकानी गर्छ, जसले संस्कृतिको कुराकानी गर्छ, जसले कमिटी प्रणालीको कुराकानी गर्छ, त्यो चाहिँ काम नपाएका मान्छेहरूले गर्ने हो, अरू केही उपायमा नलागेपछि गर्ने हो भन्ने जब एउटा कम्युनिस्ट पार्टीभित्र चाहिँ छलफलको निर्णायक विषयवस्तु बनाइन्छ, हाम्रो हालत त्यहीँबाट सुरुवात भयो भन्ने म ठान्छु। त्यस कारणले म तपाईँले भनेको विषयवस्तुमा आज पार्टीभित्र त हामीले थाहा छ नि त, हिजो स्कुलिङ विभाग बनाउने बेलामा ठुलो रडाको भयो। स्कुलिङ विभागको मुख्य काम स्कुल चलाउने हो, पार्टी स्कुल चलाउने हो होइन। मार्क्सवाद र पार्टीका आजका नीति तथा कार्यक्रमहरू कार्यकर्ताहरूलाई प्रशिक्षित गर्ने र त्यो क्लियर दृष्टिकोणको आधारमा फेरि जनतासँग सहकार्य गर्ने भने हो। तर आज स्कुलिङ विभागको कहाँ छ थाहा छैन। त्यसो भने स्कुलिङ विभागले केही कामै गर्नु थिएन भने स्कुलिङ विभाग निर्माण गर्ने बेलामा त्यति ठुलो लडाइँ किन गरियो त भन्दा व्यक्ति विशेषलाई शीर्ष स्थानमा राख्नका निम्ति। त्यसैले आज पार्टीभित्र कुनै पनि पार्टीभित्र अरू पार्टीले गर्नुपर्छ भन्ने मलाई लाग्दैन, गर्नुपर्ने कम्युनिस्ट पार्टीले हो। विचारको कुरो, सिद्धान्तको कुरो, संस्कृतिको कुरो होइन, जनतासँगको सम्बन्ध राम्रो बनाउने कुरो कम्युनिस्ट पार्टीले गर्नुपर्ने हो। तर आज हाम्रो यहाँ यो परम्परागत संसदीय व्यवस्थाभित्रका कम्युनिस्ट पार्टीहरू चाहिँ अरू पार्टीभन्दा भिन्न छैनन्, भिन्न आइडेन्टिटी स्थापित गर्न सकेनन्। त्यसकारण पब्लिकहरूले के भनिराखेका छन् भने कम्युनिस्ट र कङ्ग्रेस उस्तै हो अथवा कम्युनिस्ट र गैर कम्युनिस्ट उस्तै हो। यो भन्दा अब गए गुज्रेको अरू के हुन्छ र हाम्रा निम्ति अथवा कम्युनिस्टका निम्ति? भनेपछि तपाईँ आफै त्यो कम्युनिस्ट पार्टीको एउटा कमिटीमा हुनुहुन्छ, बोल्न अप्ठ्यारो हुँदैछ आजभोलि? होइन, कस्तो हुँदो रहेछ भन्नु होला भने आखिर कम्युनिस्ट संस्कृति अनुसार यसरी सार्वजनिक हिसाबले पार्टीभित्रका समस्याहरू बोल्ने कम्युनिस्टको संस्कृति परम्परागत हिसाबले होइन नै। जति पनि समस्या छन् हामी आन्तरिक हिसाबले छलफल गर्छौँ, कमिटीमै हुनुपर्छ, कमिटीमै छलफल गर्छौँ, कमिटीमै त्यसको समस्या हल गर्छौँ। हल गर्ने विधिहरू पनि तोकिदिएको छ, सहमतिमा गर्छौँ, सहमतिमा भएन भने त्यसको मत विभाजन गर्छौँ, बहुमतले निर्णय गर्छौँ र बहुमतले गरेको निर्णय चाहिँ सबै कमिटीका सदस्यहरूले त्यसलाई स्वीकार गर्नुपर्छ भन्ने हाम्रो विधानले पनि त्यो व्यवस्था गरेको छ। हाम्रो चाहिँ संस्कृति पनि त्यो, हाम्रो हुर्काइ पनि त्यो। तर आज हाम्रो कुरो के छ भन्नु होला भने सबै चिजहरू चाहिँ सार्वजनिक भइराखेको छ। जस्तो म दुईटा मात्रै उदाहरण दिन्छु। यो बिग्रियो, यो गतिलो होइन, यो नकारात्मक हो भन्ने मेरो निष्कर्ष छ। पहिलो, सामान्यतः हाम्रो विधानले दुईजना अध्यक्ष भनेको छ, अध्यक्षहरू अथवा कार्यविभाजन पनि केन्द्रीय कमिटीले गर्छ, नेताहरूको मर्यादाक्रम पनि केन्द्रीय कमिटीले गर्छ। त्यो केन्द्रीय कमिटीको क्षेत्राधिकारभित्रको विषयवस्तु हो। तर केन्द्रीय कमिटीले त्यो विषयवस्तु नगर्दै व्यक्ति विशेषले आफ्ना बारेमा दलिल पेश गर्छौँ अथवा दावा पेश गर्छौँ हामीले। जस्तो पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीले के भन्नुभयो भने म सिनियर अध्यक्ष हो, म एक नम्बरको अध्यक्ष हो, म सबभन्दा माथिको अध्यक्ष हो, त्यसपछि अरू हो भनेर सार्वजनिक हिसाबले बोलिदिनु भयो। त्यो गम्भीर त्रुटि हो। एउटा उदाहरण हो, त्यो गम्भीर त्रुटि हो। त्यो कुरो अब उहाँलाई नेता मान्ने कार्यकर्ताहरूले मलाई मेरो नेताले ठिक भन्यो कि बेठिक भन्यो भनेर त्यतातिर सोच्दैन। अब ठिक भन्यो कि बेठिक भन्यो भनेर जब आफ्नो बुद्धि विवेकले विश्लेषण गरेर धारणा बनाउँदैन, त्यहाँ के हुन्छ त भन्दा हुल उजेतको चाहिँ सङ्ख्या बढी हुन्छ है। एउटा गम्भीर त्रुटि। दोस्रो, अस्ति भर्खर अर्को कार्यकारी अध्यक्षले एउटा प्रस्ताव पेश गर्नुभयो 5 जना सचिवालय सदस्यहरूको तर्फबाट भनेर। त्यो प्रस्ताव कमिटीमा औपचारिक हिसाबले पेश नहुँदै त्यो सार्वजनिक भयो। सार्वजनिक भयो। कमिटीभित्रका आन्तरिक समस्याहरू छलफल गरेर हल गर्नका निम्ति तयार पारिएको प्रस्ताव कमिटीभित्र छलफल नहुँदै सार्वजनिक हुन्छ भने त्यो पनि गम्भीर प्रकृतिको त्रुटि हो। भनिसकेपछि त अब शीर्ष स्थानबाट यो कम्युनिस्ट विरोधी त्रुटिहरू गर्दै जाने भइसकेपछि र आलोचनात्मक चेतबाट नहुर्केका कार्यकर्ताहरूको सङ्ख्या बाहुल्यता हुने भइसकेपछि हामीभित्र त वैचारिक बहस त हुने कुरो भएन, सैद्धान्तिक बहस हुने कुरो भएन, संस्कृतिको बहस हुने कुरो भएन, जनतासँगको हाम्रो सम्बन्धको बारेमा बहस हुने कुरो भएन
बहस के हुने भयो त भन्दा तैँले के खाइस् र मैले के खाएन खान पाइनँ, तैँले के सुविधा उपभोग गरिस् र मैले के गर्न पाइनँ भन्ने विषयवस्तुतिर छलफल हुने भयो। त्यो छलफल अप्रिय हुन्छ। भनेपछि जुन कम्युनिस्ट पार्टीहरूको इतिहास हेर्ने हो भने लिखित रूपमै एउटाले अर्कोलाई आरोप प्रत्यारोप लगाएर प्रस्ताव पेश गरिन्छ भने त्यो करिब करिब विभाजनको मुखनिर पुग्यो भनेर बुझ्ने गरिएका छन्। के अहिलेको अवस्था नेकपाको त्यही हो? अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा चाहिँ प्रस्तावहरू फरक फरक प्रस्तावहरू आइसकेपछि एउटा अवधि घनीभूत ढङ्गबाट छलफल भएको हामी देख्छौँ। हुनुपर्ने त्यही थियो। तर नेपालभित्र प्रवेश गर्ने हो भने चाहिँ स्थापना कालदेखि जब शीर्ष नेताहरूले या नीति निर्माणको तहमा भएका नेताहरूले फरक प्रस्तावको रूपमा लिखित प्रस्तावहरू पार्टीभित्र राख्नुहुन्छ, त्यो चाहिँ समयका हिसाबले थोरै धेरै होला, त्यो फुटमै परिणत भएको थुप्रै दृष्टान्तहरू छन्। त्यो चाहिँ त्यो दुईटा विषयवस्तुको बारेमा गम्भीरतापूर्वक छलफल भएर हैन, आफूमाथि लागेका आरोपहरू पनि कतिपय चाहिँ स्वीकार गरेर कतिपय खण्डन गरेर त्यसपछि फेरि पार्टीलाई एकरूपता बनाएर अनि फेरि हिजोको जस्तै चाहिँ तपाईँको सहकार्य गरेको इतिहास चाहिँ हाम्रोमा एकदमै छैन भन्दा हुन्छ। यो ऐतिहासिक नेपालकै कम्युनिस्ट मानेमा अहिलेको प्रस्ताव जुन पुष्पकमल दाहाल प्रचण्ड लगायतका 5 जना नेताहरूले पेश गरेको जुन प्रस्ताव भनिएको छ र त्यसको प्रत्युत्तर मैले 10 दिनपछि दिन्छु भनेर प्रधानमन्त्री या भनौँ प्रधानमन्त्री पक्षकाहरूको कुरा छ, यो गम्भीर एउटा सङ्कटको मोडमा नेकपा पुगेको भनेर बुझ्नु हतारो हुन्छ या के हुन्छ? अनि पद्धतिका हिसाबले मतहरू कहिलेकाहीँ मौखिक हुन्छन्, अलिकति समस्या गम्भीर हुँदा लिखित हुन्छन्। त्यस कारणले पद्धतिगत हिसाबले लिखित प्रस्ताव राख्ने कुरोलाई अन्यथा मान्न हुँदैन, त्यो पद्धतिगत ढङ्गबाटै आयो भनेर बुझ्नुपर्छ हामीले। दोस्रो कुरो, त्यहाँ उठाइएका विषयवस्तुहरू के हुन्, सैद्धान्तिक र वैचारिक विषयवस्तु कति हुन् र त्यो अन्तर्गतका व्यवहारहरू के हुन् भन्ने विषयवस्तु त्यो भित्रका अन्तर्वस्तुहरू हुन्छन्। त्यसो गर्दाखेरि चाहिँ त्यसलाई सैद्धान्तिक र चाहिँ वैचारिक कसीबाट मेरा व्यवहारहरूलाई, म शीर्ष स्थानमा छु भने मेरा व्यवहारहरू त मान्छेहरूले दुनियाँले जनताले हेरिराखेका हुन्छन्। त्यसो भइसकेपछि अब विषयका हिसाबले चाहिँ के भयो त भन्दा यो सैद्धान्तिक विषय हो, यो वैचारिक विषयवस्तु हो, यो कार्यशैलीको विषयवस्तु हो, यो कार्यविभाजनको विषयवस्तु हो, यो कमिटी अन्तर्गत चल्ने र नचल्ने विषयवस्तु हो भन्नेमा प्रवेश नगरिकन हामी विभाजित भइहाल्छौँ। आजको स्थिति चाहिँ के छ भने यो पद्धतिगत हिसाबले ठिक भयो भएन भन्ने बहस भन्दा पनि त्यो भित्र उठेका विषयवस्तुहरू चाहिँ मलाई के भन्न खोजिएको हो भनेर फेरि व्यक्ति केन्द्रित छलफल गर्ने जो समस्या छ, यो समस्यालाई हेर्ने हो भने र त्यसपछिका गतिविधि हेर्ने हो भने चाहिँ र ऐतिहासिक हामीले અહીં भनेको जस्तो ऐतिहासिक चाहिँ घटनाक्रमलाई हेर्ने हो भने यी लिखित प्रस्तावहरू आइसकेपछि पार्टी सुसंस्कृत ढङ्गबाट छलफल गरेको निष्कर्ष चाहिँ सबै चाहिँ नेता कार्यकर्ताहरूले कमिटीहरूले चाहिँ बोकेर फेरि एकताबद्ध भएर जाने सम्भावना चाहिँ म कम देख्छु। यसले तपाईँहरूको विगतको यो नेकपाकै हेर्ने हो भने चालचलन, परिपाटी, काम गराएको तरिका, पद्धति हेर्ने हो भने दुईवटा नेताहरू अध्यक्षहरू बीचमा मेल भयो भनेपछि फेरि पार्टी पङ्क्ति पनि सामसुम भयो जस्तो, दुईवटा अध्यक्ष बीचमा बेमेल भयो भनेपछि पनि पार्टी पङ्क्ति दुईवटा खेमामा जाने जस्तो, यो नेताहरूको काम गर्ने प्रवृत्ति सङ्गठनको अघि तपाईँले भने जस्तै विधान विधि भन्दा पनि पिछलग्गु हुने जुन प्रवृत्ति छ नि, यो प्रवृत्तिले त भोलि सिङ्गै भए पनि समस्याको समाधान त दिँदैन नि। जे हामीले अपेक्षा गरेका छौँ, जे नेपाल कम्युनिस्ट आन्दोलनले अपेक्षा गरेको छ, जे नेपाली जनताले अपेक्षा गरेका छन्, समस्या यो गम्भीर समस्या यही हो। यो मैले यसलाई अरू धेरै तन्काउन त चाहन्न, तर एकता जति बेला गर्ने भनेर चाहिँ घोषणा गरियो र त्यहाँभन्दा यताका थुप्रै घटनाक्रमहरू हेर्ने हो भने दुईजना अध्यक्षहरूको म त मनोगत निर्णय भन्छु, किन कमिटीले नगरेको निर्णय व्यक्तिले गरेका निर्णयहरू कमिटीले स्वीकार गर्नुपर्ने बाध्यतामा जति बेला जान्छ त्यो मनोगत निर्णयहरू बाध्यतापद स्वीकारेको हुन्छ। जस्तो पहिलो कुरो, चुनावभन्दा अगाडि सङ्घीय र प्रादेशिक चुनावभन्दा अगाडि दुईजना अध्यक्षहरूले 5 बुँदे सहमति गरेर जे सार्वजनिक गर्नुभयो त्यो कमिटीले ओन गरेको विषयवस्तु होइन। कमिटीभित्र छलफल गरेर कमिटीले स्वीकार गरेर त्यसपछि त्यो कमिटीले स्वीकार गरेको चाहिँ अथोरिटीलाई उहाँहरू मार्फत सार्वजनिक गरेको होइन। भनेपछि यसको गर्भधारण नै गलत थियो। हो, होइन, एकदमै
त्यसो गरिसकेपछि यो सबै समस्याहरूको समाधान गर्ने जिम्मा या त्यसको चाहिँ यो भत्कियो या यो निर्माण भयो भन्ने जिम्मा उहाँहरू दुईजना लिनुपर्छ। त्यसकारण दुईजनाले गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नु भएन भने तपाईँले 75 साल जेठ 3 गते जे घोषणा गर्नुभयो औपचारिक हिसाबले र त्यसको प्रारम्भ अलि अगाडिबाट गर्नुभयो, यो विषयवस्तु हामीले त्रुटि गऱ्यौँ भनेर सार्वजनिक हिसाबले कमिटीभित्र पनि तपाईँहरू आलोचित हुनुपर्छ दुवैजना। दोस्रो कुरो म तपाईँलाई याद दिलाउन चाहन्छु, त्यो 5 बुँदे सहमतिको चौथो नम्बर बुँदामा उहाँहरूले जे निर्णय गर्नुभयो, जो प्रधानमन्त्री चाहिँ आधा आधा हुने भन्ने विषयवस्तु गत सालको मङ्सिरमा फेरि दुईजना मात्रै बसेर त्यसलाई चाहिँ फेरि अर्को निर्णय गर्नुभयो। त्यहाँ कोही कमिटीको चाहिँ कुनै सम्बन्ध छैन, कमिटीको कुनै संलग्नता छैन होइन। कमिटीले त्यसको बारेमा बहस गरेर यो सही हो रे गलत हो भनेर निष्कर्ष निकाल्न पाएको छैन। तर उहाँहरू दुईजनाले के गरिदिनु भयो त भन्दा फेरि एउटा चाहिँ अध्यक्षले तपाईँ कार्यकारी अध्यक्ष भनिदिनु भयो, अर्को अध्यक्षले तपाईँ 5 वर्ष चाहिँ प्रधानमन्त्री भनिदिनु भयो। अनि यो व्यक्तिले गरेका निर्णयहरू व्यक्तिका सनकमा आएका अभिव्यक्तिहरूलाई जब आन्दोलन सती जानुपर्ने हुन्छ, जब कमिटी त्यसको अब पिछलौ हुनुपर्ने हुन्छ, जब कमिटी रमिती बन्नुपर्ने हुन्छ, त्यसपछि हुने यस्तै हो। त्यसकारण सबै समस्याहरू अध्यक्ष बनाउने पनि केन्द्रीय कमिटीका सदस्यहरूले भनिन्छ। यहाँ अध्यक्षहरू बनाउने पनि केन्द्रीय कमिटीका सदस्यहरूको निर्णयबाट हुन्छ भनेको छ, कार्यविभाजन पनि त्यही भनेको छ। त्यसो हो भने त सबै छलफलहरू केन्द्रीय कमिटी मार्फत भयो भने धेरै विषयवस्तुहरू हल भएर जान्छन्। होइन केन्द्रीय कमिटी अन्तर्गत भएन भने होइन कुनै कोठामा कुनै खोपीमा कसैको चाहिँ दबाबमा अहिलेको नेपाल कम्युनिस्ट पार्टीले प्र्याक्टिस गरिरहेको नेतृत्वको प्रवृत्ति स्टालिन प्रवृत्तिको जस्तो भयो त्यसो भने? होइन, स्टालिन भइदिएको भए त दोस्रो विश्वयुद्धमा विजय प्राप्त गरेको स्टालिनको तहमा हामी उठ्थ्यौँ नि। आज स्टालिनलाई दुनियाँभरि र हाम्रै देशमा पनि नकारात्मक बिम्बको रूपमा चाहिँ जो चित्रण गर्न खोजिन्छ त्यो सर्वथा गलत छ, एकदमै गलत छ। त्यसो होइन, स्टालिनको बारेमा जे भनिएको छ, यद्यपि पार्टी कमिटी सञ्चालन गर्ने बेलामा त्यति बेलाको चाहिँ परिस्थिति अनुसार केही त्रुटिहरू भयो भनेर हामी अहिले पढ्छौँ, त्यसको समीक्षा गरिराखेका छौँ। तर त्योभन्दा बाहेक आखिर स्टालिनको नेतृत्व थिएन र स्टालिन नेतृत्वको त्यहाँको बोल्सेविक पार्टी थिएन भने संसारमा समाजवादी सत्ता त्यो ढङ्गबाट स्थापित भएर चाहिँ तपाईँको चाहिँ तर स्टालिनले पनि एकले अर्कालाई सकाउने काम त गरेका थिए नि त। फेरि बोल्सेविक पार्टीकै कुरा गर्ने हो नि, मैले पद्धतिमा जानु पर्थ्यो, त्यो नगएर स्टालिन पद्धतिमा नेकपा जान खोजेको, एकले अर्कालाई सकाउन खोजेको स्थिति भएको हुनाले र त्यो नसकाउने अवस्था आएको स्थितिले आजको अवस्था ल्यायो भन्नु। त्यो स्टालिनसँग त यो विषयवस्तु कुनै साइनो नै छैन। यहाँ त के छ भन्नु होला भने यो परम्परागत संसदीय व्यवस्थाको विकल्प र यही संसदीय व्यवस्थामा हामी लडिराख्ने हो भन्ने दुईटा विषयवस्तुको छलफल हो कि अघि क्लियर गर्नुपर्छ। त्यसो भने यो सैद्धान्तिक तहमा यो वैचारिक तहमा उठ्छ। पहिलो यही परम्परागत संसदीय व्यवस्था हो, यही प्रतिस्पर्धा हो, यही चाहिँ अकुट सम्पत्ति खर्च गरेर टिकट लिने र चुनाव लड्ने हो, जसरी पनि सांसद मन्त्री र प्रधानमन्त्री हुने हो, जसरी पनि आफ्नो परिवार र नातागोतालाई व्यवस्थित गर्ने हो भने यस्ता छलफलको कुनै मतलब पनि छैन, अर्थ पनि छैन। जनताले अर्को ढङ्गबाट यसको चाहिँ उपचार खोज्नुपर्छ। विवाद पनि त यही त भयो नि। होइन, सत्ता उपभोग गरिरहेकाहरू हामी सत्ता उपभोग गरिरहन पाउनु पर्यो भन्ने जस्तो देखिन्छ। सत्ता उपभोग गर्न नभएका अब सचिवालयकै भन्ने हो भने सचिवालयका अरू सदस्यहरू खै त हामीलाई भन्ने जस्तो देखिन्छ नि त। होइन, अब हाम्रो पार्टीको महासचिवले एउटा फरक भन्ने या प्रस्ताव सार्वजनिक गर्नुभएको छ। त्योभन्दा अगाडि हामीले तलबाट धेरैचोटि विषयवस्तु उठाएको उहाँले सुन्न चाहनु भएन, धेरैचोटि उठाएको। तर उहाँले त्यो विषयवस्तु ल्याउनुभयो। उहाँले ल्याउनुभएको विषयवस्तु चाहिँ सकारात्मक कोणबाट भन्दा नकारात्मक कोणबाट मैले बुझ्छु। किनभने समस्या समाधान गर्ने होइन, समस्या सिर्जना गर्ने संस्थाको रूपमा चाहिँ सचिवालय भएको हुनाले यसको विघटन भन्ने टाइपको छ उहाँको है। तर विषयवस्तु कहाँनिर छ भन्नु होला भने यो सचिवालय या हाम्रो पार्टीको शीर्ष नेतृत्वहरू चाहिँ इतिहासमा सकारात्मक योगदान गर्दा गर्दै पनि आजका समस्या समाधान गर्नका निम्ति चाहिँ उहाँहरू सक्षम हुनु भएन, यो कुरो सही हो। र धेरै नै बढी लोभी पनि हुनुभयो। धेरै नै बढी लोभी किन हुनुभयो भने म तपाईँलाई एउटै मात्र उदाहरण भन्छु, म धेरै उदाहरण भन्न चाहन्न। यो परम्परागत संसदीय निर्वाचनमा जनताले पराजित गरिदिइसकेपछि जे गरेर भए पनि आखिर कानुनी हिसाबले पराजित होइयो। पराजित भइसकेपछि 5 वर्ष चाहिँ म त्यही ठाउँमा जानका निम्ति चाहिँ कुनै रियाल चुहाउनु हुँदैन भन्ने चेतना हुनु पर्दैन। त्यो व्यक्तिमा पनि हुनुपर्छ चेतना, त्यो कमिटीमा पनि हुनुपर्छ त्यो चेतना है। अनि चुनाव हार्ने
5 वर्ष नपुग्दै फेरि त्यही पदमा जानका निम्ति कहिले ढोका खोल्या छ, कहिले झ्याल खोल्या छ, कहिले धुवा पाल खोल्या छ, कुनै संविधान संशोधन गर्ने कुरो गरेका छ, कहिले धम्किया छ, कहिले रुवा छ, कहिले चाहिँ अनेक गरेका छ। के गरेको यो हैन? 2 जना चाहिँ सचिवालयका सदस्यले चुनाव हार्नुभयो। 2 जनाले कसिएर पार्टी कमिटीको काम गरे हुँदैन? 5 वर्षका लागि अहिले फेरि सत्तामा रहेका नेताहरूको आलोचना गर्नुहुन्छ। चाहे त्यो कमिटी होस्, चाहे त्यो कमिटीको चाहिँ नेतृत्व गर्नका निम्ति शीर्ष नेतृत्व भनेर सचिवालय हामीले जे बनायौँ, यो दुईटै व्यक्तिका हिसाबले पनि र त्यो कमिटीका हिसाबले पनि हामीले समस्या समाधान गर्न सकेनौँ र गलत नजिरहरू हामीले स्थापित गरेर राखेका छौँ। अब मेरो अन्तिम जिज्ञासा छ कि केन्द्रीय कमिटी सर्वेसर्वा छ तपाईँको विधान अनुसार, तपाईँहरूको पार्टीको विधान अनुसार, त्यो केन्द्रीय कमिटीको बैठक ती नेताहरूभन्दा बाहिरकोले बोलाउन सक्छ कि सक्दैन? त्यो एउटा विग्रह नै होला, त्यो एउटा जिहाद नै होला पार्टीको हिसाबले, पार्टी कमिटीको दीर्घजीवनको हिसाबले। त्यो जिहाद छेड्न सक्ने तागत हिजोको माओवादी आन्दोलनमा अग्रसर भएका नेताहरू र यता संसदीय व्यवस्था भनौँ है, हिजो पनि मालेको आन्दोलनमा अग्रसर भएका नेताहरू, त्यो हिम्मत आँट अर्को पुस्तामा छैन? त्यति लाचारी चाहिँ पुस्ता? अनि हाम्रोमा पुस्ता र पुस्तान्तरको विषयवस्तु पनि त्यति सपाट छैन एउटा। दोस्रो, कमिटीभित्रको संरचनालाई पुस्ता मान्ने हो भने पहिलो पुस्ताभन्दा दोस्रो पुस्ता म खराब देख्छु, दोस्रो पुस्ता झन् खराब देख्नुहुन्छ? एकदम खराब देख्छु मैले। त्यो सबभन्दा बढी भ्रष्टीकरण भएको छ। अब त्यसपछि हाम्रो विधानले र सैद्धान्तिक हिसाबले पनि केन्द्रीय कमिटी सर्वेसर्वा हो भनिसकेपछि र विधानले पनि त्यसको 1/4 केन्द्रीय सदस्यहरूले बैठकको माग गरेपछि त्यसको निश्चित समयभित्र बैठकको आयोजना गर्नुपर्ने बाध्यता हो हाम्रो कानुनी। तर यो कानुन भनेको अथवा विधान भनेको होइन, संविधान भनेको चाहिँ यो मन लागेला प्रयोग गर्ने, मन नलागेला त्यसलाई धुती लगाइदिने टाइपको हुँदो रहेछ हामी गलत संस्कारमा गइसकेपछि। दोस्रो यो छ। तेस्रो चाहिँ केन्द्रीय कमिटीका सदस्य हामीहरू पनि तपाईँको अलिकति वैचारिक राजनीतिक कोणबाट अलिकति स्वतन्त्र चेतनाबाट विषयवस्तुको चाहिँ अध्ययन गर्ने, विश्लेषण गरेर धारणा बनाउने भन्दा हामी 2 भागमा विभाजित भइहाल्ने। 2 भागमा विभाजित दुई नेताको हो 2 भागमा विभाजित भइसकेपछि त हामी पनि तल नारालाको कार्यकर्ता जसरी हामीले चाहिँ आज लठैत भनेर परिभाषित गरिराखेका छौँ, केन्द्रीय समितिका सदस्यहरू पनि लठैत हुने सम्भावना बढी हुन्छ। किनभने स्वतन्त्र विवेक प्रयोग गरेर यो चाहिँ ठिक हो कि बेठिक हो त्यो जसोसुकै मुखबाट आओस् होइन भनिसकेपछि मैले मानेकै नेताको मुखबाट आए पनि गलत छ भने त्यसलाई गलत भन्ने भने समस्या समाधानको दिशातिर जान्छ। संसदको कार्यव्यवस्था समितिले अगाडि नै कार्यसूची तयार पारेर अनि सांसदहरूले बोल्ने जस्तै भयो कम्युनिस्ट पार्टी पनि हो। अनि जसरी परम्परा संसदीय व्यवस्था चल्छ त्यो व्यवस्था जसै गरी कम्युनिस्ट पार्टी चल्यो भने र राज्य सञ्चालनमा कम्युनिस्ट पार्टीको नेतृत्वदायी भूमिकालाई हामीले स्थापित गर्न सकेनौँ भने, कम्युनिस्ट पार्टीको नेतृत्वमा बनेको सरकार सञ्चालनमा पार्टीको नेतृत्वदायी भूमिका हामीले स्थापित गर्न सकेनौँ भने मेरो विचारमा यो कम्युनिस्ट पार्टी योभन्दा गतिलो पनि हुँदैन। यसले नेतृत्व गरेको सरकारले जति पनि चाहिँ काम गरेको छ आलोचनाभन्दा बढी केही चाहिँ त्यो थपिँदै जानेछ र कम्युनिस्ट पार्टीको नाममा प्राप्त गरेको जनमत अलोकप्रिय भएकै छ, ओह्रालो लाग्ने छ र संसारभरि जसरी रक्षात्मक हिसाबले कम्युनिस्ट आन्दोलन गयो आज नेपालमा पनि त्यो रक्षात्मक दिशातिर जाने बाटो हामी आफैले तय गरिराखेका छौँ भन्ने म ठान्छु। दुईटुक जवाब दिनु होला, हामी विभाजनको नजिक छौँ कि फेरि एकताको नजिक छौँ? प्राविधिक हिसाबले म भन्न सक्दिनँ, किनभने प्राविधिक हिसाबले भन्ने विषयवस्तु घटना नघटिकन भन्न सकिँदैन। तर हामीले त्यसको आकलन गर्दाखेरि चाहिँ हामीले कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी जस्तै बनाउने हो, कम्युनिस्ट पार्टीको नाममा प्राप्त भएको जनमतलाई कम्युनिस्टहरूकै नाममा जनताको सेवामा समर्पित गर्ने हो भने हामी सचिनुपर्छ। हामी सचिएनौँ भने पार्टी एकताबद्ध हुनुको पनि कुनै अर्थ छैन, हामी सचिएनौँ भने पार्टी विभाजन हुनुको पनि कुनै अर्थ छैन। नेताहरूको अभिव्यक्ति र अब गुटगत भेला भनौँ या केही न केही आफ्नो खालको एक किसिमको ब्रिफिङ भइरहन्छ, त्यो अनुसार हामी कतातिर छौँ? नै मैले त्यही सचिने प्रक्रियामा यही संसदीय परम्परा हो, यसको विकल्पमा कुनै दृष्टिकोण होइन। यही चाहिँ तपाईँको सुख सुविधाका निम्ति हो नि पार्टी नफुट्नुपर्छ, फुट्नु हुँदैन होइन, नफुटेपछि पाइन्छ नि त्यो कुरो त राइट होइन। एउटा कुरो त्यहाँ हो होइन, हामीले जनतालाई सेवा दिन पनि सकेनौँ, त्यस कारणले कम्युनिस्ट चरित्र अनुसारको जनतालाई सेवा दिने हाम्रो प्रतिबद्धता हो। यो पार्टीलाई कमिटी प्रणालीमा चलाएर कमिटी
कम्युनिस्ट पार्टी जस्तै बनाउने हो भने बनाउने र नबनाउनेको बिचमा विवाद गरौँ, छलफल गरौँ, बहस गरौँ, बनाउनेहरू एकातिर हौँ, नबनाउनेहरू अर्कोतिर हौँ, सबभन्दा राम्रो, सबभन्दा सजिलो त्यो हुन्छ। किनभने दुनियाँले पनि प्रष्टसँग बुझ्छ, त्यही भयो भने सही हुन्छ। त्यसो गर्नका निम्ति चाहिँ फुटलाई पनि स्वीकार गर्नुपर्छ। किनभने अप्राकृतिक ढङ्गबाट एकै ठाउँमा बसिराख्ने कुरोको के हुन्छ भन्दा त्यसले चाहिँ नकारात्मक सन्देश दिन्छ। नेताहरूले एउटा नेताले अर्को नेतालाई खुइल्याउने प्रक्रिया सुरुवात हुन्छ। त्यो प्रक्रियामा त्यो चाहिँ नराम्रो चाहिँ चिजहरूमा किन प्रवेश गर्ने? घोषणा गरौँ न, घोषणा गरेर फुट गरौँ, होइन? त्यसपछि जसले चाहिँ यसलाई कम्युनिस्ट पार्टी जस्तै बनाउने हो भनेर चाहिँ आफ्नो मत राख्छ, दृष्टिकोण राख्छ, त्यो अनुसार चाहिँ पार्टी बनाऊ, काम गरौँ, जनताको बिचमा जाउँ, त्यो फेरि लोकप्रिय भएर आइहाल्छ। मिलेर फुटौँ, मिलेर फुटौँ। होइन, केही पनि छैन, विषय केही पनि छैन, सैद्धान्तिक विषय पनि होइन, वैचारिक विषयवस्तु पनि होइन, होइन तपाईँको संस्कृतिको विषयवस्तु पनि होइन, परिवार र सम्पत्तिसँगको सम्बन्ध पनि अहिले जुन भद्दा प्रकारको छ त्यही मात्रै हो भने किन फुट्नु पर्यो र? फुट्न जरुरी छैन, जुटेकै फाइदा होइन। केही समय लडाइँ गर्ने, 2 वर्षपछि फेरि चुनाव आउँछ, होइन? चुनावपछि को जित्छ, को हार्छ, नयाँ चाहिँ तपाईँको चाहिँ आकार ग्रहण हुन्छ, त्यसपछि फेरि चाहिँ सत्ताको चाहिँ स्वाद लिनका निम्ति हामीले कार्यविभाजन गरौँला। हस्, मैले यहाँनिर रोकेँ। हाम्रो समय र तपाईँका विचारका लागि धन्यवाद। हस्, धन्यवाद, धन्यवाद। दर्शकबिन्दु उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य लेखनाथ न्यौपाने। एपी टक टाइमको आजको समय सकेको छ। बिदा दिनुहोस्, नमस्कार।